सो हे गाइस वेलकम ब्याक टु माई न्यू ब्लग। सो आज चाहिँ मैले सिधै बाटोबाटै स्टार्ट गरेको ब्लगलाई। सो आज चाहिँ हामी बुटोल जान लाग्यौँ किनभने मेरो दिदीको चाहिँ मामाको छोरीको बिहा फिक्स भएको छ। त्यही भएर बिहा चाहिँ सन्डे हो, त्यही भएर हामी आज शुक्रबार बिहानै हिँडेको किनभने छिटो पुग्नुपर्छ नि त। फेरि बिहाको कामहरू पनि गरौँला। अनि दिदीको भिसा पनि लागेको थियो, 1 महिनाभित्र हिँड्नुहुन्छ दिदी पनि। अनि बिहा पनि फिक्स हालिसक्नु भयो, त्यही भएर हामी आज बुटोल जान लाग्यौँ। अहिले चाहिँ हामी अब गाडी पकाउने हाइसलाई पकाउने अनि जान्छौँ। हामी हाइस लाग्ने ठाउँमा जान्छौँ अनि हाइसलाई पकाएर बुटोल हिँड्ने। सो हामी चाहिँ हाइस भेटाएर टिकट काट्यौँ। अब चाहिँ हिँडिन्छ होला एकछिनमा, 6-15 मिनट हिँड्ने भन्नुहुन्छ। 6-15मा अब चाहिँ अहिले त 6-10 भइरहेको क्या, 5 मिनटमा हिँड्छ। सर्ट ब्रेक छ अहिले। पिजा फेरि अहिले भर्खरै अनि सन्जोमा भन्छ अहिले। यो गाडी चाहिँ बिग्रियो, अब अर्को गाडीमा जाने। अब चाहिँ यो गाडीमा जाने। गाडी चार्ज हुँदैछ अनि ब्रेक यस्तो घुमे जस्तो भयो क्या। हामी चाहिँ ठुलो मम्मीकोमा पुग्यौँ। गाइस म चाहिँ पुगिसकेँ अनि यहाँ बसेछु पानी खाएर। भात खान लाग्यो। चाहिँ हामी मामाहरू जान लाग्यौँ। मेरो आई खोला खोला खोला। आज माने नि रोटीले। हेलो, हामी यहाँ बिहेको तयारी गर्दै पुरी बेल्दैछु। दुलैकी कान्छी आमा आमाले पुरी निकाल्दै, दिदीले यहाँ पुरीका डल्लामा टाल्दै, दुलैकी माइजूले पुरी राख्दै, दुलैकी दिदीले यहाँ पुरी बेल्दै। सबैजनाको यहाँ भेला छ। आज भेला छ बाहिर भयो। हजुर मेरो भान्जा नमस्ते। नमस्ते। है बाबु। यहाँ चाहिँ सबैजना हुनुहुन्छ। म चाहिँ यहाँ बसेछु। कसार बटनलाई रेडी गर्दै हुनुहुन्छ। मान्ने गुन्नी भयो। ज्ञानी त छुनु होइन भन्नु न, म त ज्ञानी त छु नि भन्नु। दिदी जनै खै जनै त्यही छ। ल तँ जनै त्यही राख्दिनु। म यहाँ दिदी जानु हजुर बुझ्नु। साह्रो हो नि यो त। होइन हौ भनौँ न, अहिले खानामा अर्को छ कि टेन्सन अर्को भेडी खाना राखौँला नि त।
हाम्रो दुलै दिदी यता हेर्नु बाहिर पकाएको जति मिठो त सङ्घर्ष एभ्रीबडी थ्याङ्क यू भाइ बिहामा आउँछ रमाइलो ला सम्झिज्यू पुल बनाउनु त पर्दैन डाडुले त्यसमा तेल डाडुले के डाडु खाना खाने बेला भयो त्यही खानासाना खाएर अब ठुलो मम्मीकोमा सुत्न जान्छ मैले चाहिँ गर्दाखेरि अब सुत्छु थ्याङ्क्स फर वाचिङ भाइ तिम्रै दायाँ तिम्रै बायाँ ज्यान घुम्छ फनफन झ्याप्पै ठोकी लाहा छाप मायालाई सिल्बन तिम्रै दायाँ तिम्रै बायाँ ज्यान घुम्छ फनफन झ्याप्पै ठोकी लाहा छाप मायालाई सिल्बन